इन्ट्रेस्ट थियो अनि यसो युट्युबबाट हेरेर पनि स्कुलमा पनि प्रोग्राम हुन्थे, साइन्स एक्जिबिसन हुन्थ्यो अनि तिनीहरूको लागि बनाउनको लागि भन्थ्यो हाम्रो सरहरू, अनि एक्जिबिसनहरू हुन्थ्यो अनि कम्पिटिसन जस्तो, अनि त्यसैको लागि सबै विद्यार्थीहरू बनाउँथ्यो अनि हामीले पनि यस्तो बनाउनु भन्ने लाग्यो। खर्च त लाग्यो यिनीहरूमा चाहिँ बढी लागेन, यो चाहिँ आइसक्रिम स्टिक हुन्छ नि तिनीहरूबाट बनाएको, यसमा त चाहिँ 200-300 रुपियाँ मात्रै लाग्यो अनि सबभन्दा यसमा धेरै लाग्यो। यसमा इलेक्ट्रोनिक्स इलेक्ट्रोनिक्सहरू त्यो किन्नुपर्छ, मोटरहरू यिनीहरू, अनि यसमा चाहिँ धेरै पैसा लाग्यो, 10,000 भन्दा त बढी नै लाग्यो। हाम्रो त्यहाँ खेतीपाती गर्नुहुन्छ, तरकारी खेती त्यही बेच्ने, यसको मेटेरियलहरू पनि पाउनु पर्यो, मेटेरियलहरू पनि त्यसले गर्दा पनि अरू पनि बनाउन सक्छन्, गाह्रो छ बनाउनु पनि, सामानहरू पाइँदैन यहाँ। अब स्कुलहरूले त्यस्तो प्रोजेक्ट त्यो साइन्स प्रोजेक्ट गर्नु पर्यो अनि कम्पिटिसनहरू सपोर्ट गर्यो, सामानहरू उपलब्ध गराइदिनु पर्यो। यो क्वाडकप्टर 4 मोटर हुन्छ नि यसमा, अनि यो क्वाडकप्टर हो, थोरै थोरै काम गर्दा गर्दा 1 हप्ता जति लागिहाल्यो। यो बडी सडी त्यो बनाउनको लागि टाइम लाग्छ अनि इलेक्ट्रोनिक्स गर्नु पर्यो। तिनीहरू यस्तो हुन्छ नि जेसिबी, तिनीहरू गाडीहरू, क्रेनहरू बनाउँथे, यस्तोहरू बनाउँथे, अनि यसपालि सोचे हल्का कि ठुलो राम्रो बनाऊ अनि यस्तो हामीले बनायौँ। मोटर चाहिँ 4, मोटरमा प्रोपेलर अनि यसको एउटा ब्याट्री हुन्छ सबैलाई पावर दिनलाई, फ्लाइट कन्ट्रोलर, यो भनेको यसको मेन हो, यसले सबैलाई कन्ट्रोल गर्छ मोटरहरूलाई, अनि यसको एउटा रिसिभर छ यता भयो यतिले हुन्छ, अनि यो यसको ट्रान्समिटर, यसले यो उठ्छ कन्ट्रोल गर्न सकिन्छ।